हेलो एन्ड नमस्ते सबैजनालाई गुड आफ्टरनुन। यहाँ त गुड आफ्टरनुन भइरहेको छ। अहिले चाहिँ म निक्लेको बाहिर चाहिँ किन निक्लेको भन्दाखेरि मेरो सामान आएको छ घरबाट। सो म त त्यो रिसिभ गर्न जाँदैछु। अन्जुले ल्याइदिएको छ होइन। म उसलाई पनि भेट्दैछु आफ्टर 2 मन्थ होइन। 2 महिनाको बादमा चाहिँ म उसलाई भेट्दैछु। अनि म उसको भएकोमा चाहिँ ऊ भएकोमा चाहिँ सामान ल्याउनु गएको। अन्त त्यो सामान रिसिभ गरिसकेर चाहिँ म चाहिँ घुम्नु जाने चाहिँ म र रोशनी जाने। रोशनी चाहिँ अहिले एकछिनमा निक्लिन्छ। म सामान रिसिभ गरेर आउँछु, त्यसपछि चाहिँ ऊ आउँछ। अन्त जेसु पनि भेट्छु हो। जेसु अन्जु आज नाना चाहिँ हुनुहुन्न, नानाको चाहिँ छुट्टी छैन। मेरो चाहिँ आज लास्ट छुट्टी। म चाहिँ निक्लिसकेको छु होइन। तपाईँहरूले चाहिँ त्यतिन्जेलसम्म चाहिँ लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। अन्त मलाई यति धेरै भन्दा पनि धेरै माया दिनुहोस् होइन। म धेरै एक्साइटेड छु। सामान घरबाट सामान प्लस अन्जु 2 महिना बाद भेट्दैछु, प्लस जेसुलाई पनि भेट्दैछु एन्ड रोशनीसँग घुम्नु जाँदैछु। सो त्यही भएर धेरै एक्साइटेड छु। त्यतिन्जेलसम्म तपाईँहरूले चाहिँ होइन, म चाहिँ निक्लेको त्यतिन्जेलसम्म तपाईँहरूले चाहिँ मेरो भ्लग हेरिदिँदै गर्नुहोस् है। स्किप नगरी हेरिदिँदै गर्नुहोस् होला। अन्जु अन्जु हामी दुईजना त भेट भयो 2 महिना बाद है। हो नि अब क्या घरको ड्रेस आउँछ भन्ने मान्छे त क्या ब्युटिफुल भएर भनेर होला। हाम्रो डिनर तातो तातै थाकेछ। आवाज सुन्नु होला। चिकन फ्राई दामी दामी दामी। म चाहिँ घर आइपुगेँ होइन। एन्डिङ भ्लग चाहिँ म घरमा बनाउँदैछु किनभने चाहिँ मैले चाहिँ सामान अनबक्सिङ गर्न गइरहेको छु। घरबाट सामान पठाइदिनु भएको छ होइन। त्यही अनबक्सिङ गरेर चाहिँ म तपाईँहरूलाई देखाउँछु नि। यस सामान चाहिँ यो हो। अब यो भित्र के छ खोलेर म देखाउँछु अनबक्सिङ गरेर, हजुरहरूलाई पनि देखाउँछु। हस् म चाहिँ अनबक्सिङ गर्दैछु होइन। यो चाहिँ मलाई बहिनीले पठाइदिएको। थ्याङ्क यू सो मच बहिनी। मलाई त कस्तो आँसु आयो। दिवाली गिफ्ट, बर्थडे गिफ्ट भनौँ, दिवाली गिफ्ट भनौँ। थ्याङ्क यू नानी, थ्याङ्क यू सो मच। यो चाहिँ मलाई भाइले पठाइदिएको। भाइ र कान्छीले। थ्याङ्क यू कान्छी। अन्त भाइ दिवालीका भाग यो आमाले पठाइदिएको मलाई, मेरो आमाले।
Thank you, Ama. Thank you so much. बहिनीलाई ज्वाइँले पठाइदिन्छ। थ्याङ्क यू। मामाले पठाइदिनु भएको। बहिनीले पठाइदिनु। यो मेरो सामान मेरो सामान बहिनीले पठाइदिएको। Thank you so much, बहिनी। यो पनि बहिनीले ल्याएको। यो चाहिँ मेरो फेभरेट भन्दा पनि यो चाहिँ चिउरा हो। यो चाहिँ चिउरा हो। मेरो फ्यामिलीलाई आई लभ यू सो मच। आई लभ यू। सो मैले चाहिँ भ्लगिङ गर्दैछु। कालै भए कस्तो इमोसनल भयो। घरको सामान नआउँदाखेरि त इमोसनल नै भइहाल्छ नि होइन सबैजना। सो म चाहिँ भ्लगिङ गर्दैछु। गुड नाइट सबैजनालाई है। टेक केयर अल अफ यू। बाई। सी यू नेक्स्ट भिडियोमा है, नेक्स्ट भ्लगमा। त्यतिन्जेल तपाईँहरूले मेरो भ्लगलाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि पुराना मेरो साथी सधैँ हेरिरहने मान्छेहरू हुनुहुन्छ भने, साथीभाइहरू हुनुहुन्छ भने उनीहरूले चाहिँ लाइक कमेन्ट सेयर प्लिज सेयर गरिदिनु चाहिँ नभुल्नुहोस् होला भन्दै अहिलेलाई बाई बाई।